नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? तपाईँहरूलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर गोर्खापत्रको विषयगत र वस्तुगत प्रश्नहरूको नवीनतम जानकारी प्राप्त गर्नुहोस्। आज म तपाईँहरूलाई 2074 साल फागुन 16 गतेको गोर्खापत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर पढेर सुनाउनेछु। प्रश्न नम्बर एक। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2018 सार्वजनिक गरेको प्रतिवेदन अनुसार कम भ्रष्टाचार हुने देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? न्युजिल्यान्ड। प्रश्न नम्बर दुई। सर्वोच्च अदालतले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश कहिले जारी गर्यो? विक्रम सम्मत 2074 साल फागुन 10 गते। प्रश्न नम्बर तिन। एसिया प्रशान्त क्षेत्रीय सञ्चालन प्रविधि सम्मेलन सन् 2018 फेब्रुअरीमा कहाँ आयोजना गरियो? काठमाडौँ। विक्रम सम्मत 2074 साल फागुन 7-15 गतेसम्म। प्रश्न नम्बर चार। काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड बीच भगेनी सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 फेब्रुअरी 26। प्रश्न नम्बर पाँच। हिम चितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङ्रिता शेर्पा। प्रश्न नम्बर छ। विक्रम सम्मत 2074 साल फागुन 12 बसेको प्रदेश सभा बैठकले प्रदेश नम्बर 6 के नामकरण गर्यो? कर्णाली प्रदेश। प्रश्न नम्बर सात। मानिसले दयालाई कहिले बिर्सनु हुँदैन किनभने दया नै धर्मको जरो हो भन्ने विचारक को हुन्? तुलसीदास। प्रश्न नम्बर आठ। हरेक 4 वर्षमा प्रदान गरिने 4,00,000 रुपियाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तारानाथ शर्मा। प्रश्न नम्बर नौ। विक्रम सम्मत 2074 साल फागुनमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एपिएफ क्लब। प्रश्न नम्बर दस। शिक्षा सबैभन्दा ठुलो हतियार हो जसबाट संसार फेर्न सकिन्छ भन्ने विचारक को हुन्? नेल्सन मण्डेला। प्रश्न नम्बर एघार। सपना देख्ने नै संसारका रक्षक हुन् भन्ने विचारक को हुन्? जेम्स आलेन। प्रश्न नम्बर बाह्र। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2017 नेपालमा पर्यटक आगमन संख्या कति रहेको छ? 9,40,218। प्रश्न नम्बर तेह्र। 2,00,000 रुपियाँ राशिको पहिचान पुरस्कार 2018 सम्मानित कृति कुन हो? पत्रकार तथा लेखक एगेसको भुइँया। प्रश्न नम्बर चौध। नेपालको महान्यायाधिवक्तामा नियुक्त कानुनविद को हुन्? अग्नि खरेल। प्रश्न नम्बर पन्ध्र। काठमाडौँ महानगरपालिकाले महानगरका सार्वजनिक स्थललाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा कहिले गरेको हो? विक्रम सम्मत 2074 साल फागुन 11 गते। प्रश्न नम्बर सोह्र। धार्मिक पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरी। प्रश्न नम्बर सत्र। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण सम्बन्धी 7 बुँदे सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्मत 2074 साल फागुन 7 गते। प्रश्न नम्बर अठार। 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको
मस्कट के रहेको छ? हात्तीको छावा। प्रश्न नम्बर 19। नेपालको पहिलो निजामती कर्मचारी मानिने केशर बहादुर मास्केको निधन कहिले भएको हो? विक्रम सम्मत 2074 साल माघ 13 गते। प्रश्न नम्बर 20। राष्ट्रिय सभा सदस्य निर्वाचन कहिले सम्पन्न भएको हो? विक्रम सम्मत 2074 साल माघ 24 गते। प्रश्न नम्बर 21। यसै वर्षदेखि प्रदान गर्न सुरु गरिएको मदन भण्डारी क्रिकेट अवार्ड 2074बाट सम्मानित हुने खेलाडी को हुन्? नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का। प्रश्न नम्बर 22। सन् 2018 जनवरी 1 देखि 2019 डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा छनौट हुन सफल राष्ट्र कुन कुन हुन्? पेरु, पोल्यान्ड, गुएना, आइवरी कोस्ट र कुवेत। प्रश्न नम्बर 23। सन् 2018 फेब्रुअरीमा दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिकर्मी को हुन्? सिरिल रामापोसा। प्रश्न नम्बर 24। बीबीसी ओभरसिज स्पोर्ट्स पर्सनालिटी 2017बाट सम्मानित खेलाडी को हुन्? स्विस टेनिस स्टार रोजर फेडेरर। प्रश्न नम्बर 25। भन्सार विभागद्वारा निकासी पैठारी सङ्केत नम्बर अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? विक्रम सम्मत 2074 साल साउन 1 गते। प्रश्न नम्बर 26। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्बत 2073 साल वैशाख 20 गते। प्रश्न नम्बर 27। विश्व वन्यजन्तु कोष WWF को स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 29। प्रश्न नम्बर 28। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। प्रश्न नम्बर 29। IUCNले लोप र दुर्लभ हुन लागेका जीवलाई कति भागमा विभाजन गरेको छ? 5 विलोप, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ र सम्भस्त। प्रश्न नम्बर 30। बहुपक्षीय कर्जादाता निकाय विश्व ब्याङ्कले महामारी बिमा योजनाको घोषणा कहिले गर्यो? सन् 2016 मे 21।